भारत को सब जना नागरिक है सरकार को नियम अनुसार सेंट्रल गवर्नमेंट हम स्टेट गवर्नमेंट को नियम अनुसार यो जे स्टैंडर्ड अपरेटिंग प्रोसिजर भन्छ एसओपी भन्छ त्यो गाइडलाइंस मुताबिक चाहिँ सबैजना हैन जुनै स्तर को होस् आम नागरिक होस् हैन शीर्ष नेताहरु होस् हैन उहाँहरुले सबैजनाले चाहिँ गभर्नमेन्ट को गाइडलाइंस स्टैंडर्ड अपरेटिंग प्रोसिजर चाहिँ मानेको चाहिँ राम्रो हो जस्तै हामीले दुई तीन हप्ता अगाडि राजु भाई हाम्रो एमपी हैन दिल्ली बाट आउँदाखेरि एउटा होम क्वारेन्टाइन में 14 दिन बस्नु भयो हैन माने वहाँ एउटा एमपी को औदा में भएर एउटा 14 दिन घर में स्ट्रिक्ट होम क्वारेन्टाइन गर्दाखेरि एउटा समाज में हैन हाम्रो जगह में एउटा राम्रो एउटा एक्जामपल भयो हैन अनि त्यसरी नै गरेर हाम्रो सबैजना सुन्नुमा आको हाम्रो विनय दाजु र अनित दाजु अस्ति अल पार्टी मिटिङ को लागि कलकत्ता जानु भएको थियो अनि हिजो बेलुका मात्रै एयरपोर्ट आइपुग्नु भयो भनेर हामीले सुन्यौ अनि मैले जीटीए बडो वहाँहरुको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भर्खरै मागे त्यहाँको अफिसियल बडो अनि यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि आफ्टर मेडिकल स्क्रिनिङ हैन यो सरकारको गभर्नमेन्ट अफ वेस्ट बंगाल लगायत जीटीए को यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हो डेटेड 27/5/2020 हैन यो नोटिस After medical screening, all asymptomatic patients other than those coming from above mentioned five high burden states will be released with an instruction for 14 days strict home quarantine. Haina ke bhaneko chha bhanda kheri bahira bado jaga haru bado haina panch euta jaga bike Maharashtra Delhi Gujarat Madhya Pradesh ra Tamil Nadu ma chha high euta bhari matra ma yo sankramit phailego chha tyo bike aru जग्गाबाट आउनेहरुलाई चाहिँ 14 दिन चाहिँ घरमा एउटा स्ट्रिक्ट होम क्वारेन्टाइन अनि वेस्ट बंगाल मेडिकल डिपार्टमेन्टले पनि उहाँहरुको स्वास्थ्य डेली नै एउटा सोधखोज गर्छ भनेर एउटा नोटिस जारी गरेको छ अनि जसरी यो नियम आम जनतालाई लागिरहेको छ हाम्रो कति जना भाई बहिनीहरु हैन दिल्ली बेंगलोर कलकत्ता चेन्नई कहाँबाट फर्किँदैछ उहाँहरुले एउटा नियम अनुसार सरकार जीटीए लगायत वेस्ट बंगाल सरकार सेंट्रल गभर्नमेन्ट सरकार लगायत आम जनताले चाहिँ यो 14 डेज चाहिँ एकदमै मानेर एकदमै स्ट्रिक्ट प्रकारले घर बसिरहेको छ अनि यो नियम चाहिँ भारतको सबैजना नागरिकको लागि हो हैन अनि अनित दाजु अनि मेरो प्रिय विनय दाजुले पनि यो नियम उहाँहरुको जुन चाहिँ जीटीए ले इश्यु गरेको छ अब नया इश्यु गरेको छ भने मलाई थाहा छैन किनभने यो मैले आज बिहान मात्रै यो जीटीए बडो एउटा त्यहाँको सिनियर अफिसरले मलाई यो दिएको हो हैन डेटेड 27/5/2020 अब नया यसमा एसओपी छ भने मलाई थाहा छैन तर यो एसओपी मुताबिक चाहिँ 14 दिन चाहिँ उहाँहरु यताउति सलफल नगरेर आफ्नो घरमा नभए एउटा होम क्वारेन्टाइन गर्नु चाहिँ एउटा राम्रो माने एउटा नेता एउटा हाम्रो यो एरियाको क्षेत्रको एउटा वरिष्ठ पार्टीको वरिष्ठ नेताले यो गरे भने चाहिँ एकदमै राम्रो हुन्थ्यो किनभने हेर्नुस् म एउटा बिजनेसम्यान पनि हो कलकत्ता र दिल्लीमा मेरो धेरै काम छ हैन तर म किन गएको छुइन आजसम्म भन्दाखेरि चाहिँ किनभने म जानु फर्केर फेरि आउनु पर्यो नि एउटा क्वारेन्टाइन बस्नु पर्छ भन्ने उतेले नै मेरो समय नष्ट हुन्छ भनेर म बाहिर दार्जिलिङ बाहिर पनि गएको छुइन हैन सो हामी लिडर्स अफ सोसाइटी हैन सबै जना लिडर्स हो हैन अनित दाजु एउटा लिडिङ उते हो कोभिड को मा त उहाँ त एकदमै फ्रन्ट लाइनमा अगाडि हुनुहुन्छ त्यो सँगै विनय दाजु पनि अगाडि हुनुहुन्छ हैन हैन सो उहाँले यो कोभिडको उद्देश्यमा गर्दाखेरि उहाँहरुको आफन्तहरु उहाँहरुको पुलिस एस्कर्ट देखिन लिएर कति जनालाई यो सपोजिङ यो बिमारी छ भनेको हैन तर कलकत्तामा कलकत्ता यस्तो सिचुएसन भइराख छ कि हाईएस्ट नम्बर अफ केसेस हिजो भएको सो त्यो जग्गाबाट आउँदाखेरि एउटा हाम्रो समाज हैन हाम्रो
क्षेत्रको लागि उहाँहरू एउटा रिस्पोन्सिबल सिटिजन भयो भने चाहिँ 14 दिन चाहिँ स्ट्रिक्ट होम क्वारेन्टिन गरेको चाहिँ एकदमै राम्रो एउटा सङ्केत जान्थ्यो हाम्रो जनतामाथि. हेर्नुहोस् त्यस्तो त धेरै हल्ला हुँदैछ, नयाँ पार्टी गठन हुँदैछ अरे, यो 21 को लागि सबै रेडी हुँदैछ अरे भनेर होइन. अनि त्यस्तो खाले हाम्रो के भएको छैन, किनभने आजको दिनमा 2020 यो साल होइन हामीलाई अब यो जुन चाहिँ यो कठिन समस्या होइन हाम्रो जाति हाम्रो जग्गा सँगसँगै देशलाई अनि संसारलाई होइन अब दाजु के कुरा गर्नु, अब डेली नै यहाँ 100 जना जस्तो होइन 50 जना जस्तो मान्छेहरू आउँछ, रुन्छ बहिनीहरू रुन्छ, मेरो हस्बेन्ड ड्राइभर गर्दै थियो, ग्यास छैन के छैन रुन्छ. अनि यो टाइममा होइन पोलिटिक्स एउटा सोचेर अगाडि बढ्नु भन्दाखेरि पनि जिएनएलएफ पार्टीलाई चाहिँ हिजो जुन चाहिँ भयो नि हाम्रो कुरा 2020 चाहिँ हामीले मिटिङ होइन जनसभा होइन घर घरमा भोट पाउँछ कि भनेर त्यो सोच होइन, तर एउटा सेवाको भावनामा चाहिँ 2020 चाहिँ हामीले गर्नुपर्छ. अनि यो पार्टीले जुन चाहिँ निर्णय लिन्छ हामी पर्खिरहेको छौँ. तपाईँलाई अस्ति पनि भने हाम्रो सुप्रिमो हाम्रो अध्यक्ष होइन ले जो जुन चाहिँ यो निर्णय लिन्छ हामीले त्यो शिर उपर राखेर, तर आजको दिन हामीले जुन चाहिँ सेवा गर्दैछ हामी सेवामै होइन. अनि आजदेखि नै थाल्यो होइन, जग्गा जग्गामा ल्यान्डस्लाइड गएको रहेछ, जग्गा जग्गामा मैले यहाँ एउटा बुलडोजर पनि जेसिबी लगाइरहेको छु होइन, जहाँ चाहिँ पहिरो जान्छ जहाँ चाहिँ जेसिबी जानु सक्छ त्यहाँ जान्छ, जहाँ चाहिँ पाल लान्छ च्यान्छ हामीले पाल 2000 जस्तो ल्याइरहेको छ. निरज भाइको पाल हामीले 300 पायो उहाँको उत्योबाट, अनि मैले 1700 पाल एउटा क्वालिटी त्यति राम्रो छैन तर 1700 पाल ल्याइरहेको छु. अझै 10,000 पाल आयो भने यो 3-4 महिनामा चाहिँ यो बर्खाको समयमा चाहिँ हामीले चाहिँ सेवा गर्नेमा लागिरहेको छौँ. अनि 21 जब आउँछौँ त्यो त हामीलाई 1 महिना चाहिन्छ है दाजु, क्याम्पेनिङको लागि हामीलाई 1 महिना लाग्छ. 1 महिनामा हामीले हाम्रो क्याम्पेनिङ हाम्रो त्यो समय तर आज उचित होइन होइन. यहाँ नयाँ नयाँ पार्टीहरू गठन गऱ्यो अस्ति भर्खर मैले देख्नु पाएँ होइन, अनि भोटमा चाहिँ यस्तो भोटमा चाहिँ उस्तो, अनि यो समय होइन भोटको काम कुरा गर्ने, हामी सौभागी भएको छैनौँ होइन होइन. अनि बिजेपीले गर्यो टिएमसीले पनि गर्यो होला, तर आजको दिनमा जिएनएलएफ पार्टीले चाहिँ भोटको भी पनि कुरा राखेको छैनौँ. हामीले के भन्दैछौँ भन्दाखेरि समाजमा हाम्रो जातिमा यस्तो दुःख हुँदैछ भने हामीले यति बेला त एउटा मौका पनि हो नि त सेवा गर्नु, सेवा गर्नु मौका. अनि यो नयाँ पार्टी जुन चाहिँ 2-3 दिन अगाडि गठन भयो, उहाँले भोटको कुरा नगरेर भोटमा उठ्छु भनेर एउटा गठन नगरेर चाहिँ हामी सेवाको भावनामा यो कोभिडको दुःखमा हामी जातिको निम्ति अगाडि आएको छ भने चाहिँ एकदमै उचित हुन्थ्यो. किनभने आजको दिनमा जनतादेखि लिएर सबैजना होइन भोटको इन्ट्रेस्टमै छैन, अनि जिएनएलएफ पार्टी जनताको सँग हामीले जे गर्नु सक्यो आजसम्म गर्दैछौँ, त्यो पनि बढाएर लान्छौँ. तर यो पानी झरीको पहिरो यो 3 महिनाको अवधिमा हामी अलिकति रिलिफपट्टि पहिरोहरूको रिलिफपट्टि हामी अगाडि जान्छौँ, भोटको भी पनि कुरा गरेको छैनौँ. अब यहाँ हेर्नुहोस् है, अनलाइनमा मैले हेर्दैछु दाजु होइन, अनलाइनमा कोले मेरो नक्सा हालिरहेको रहेछ, त्यहाँ विनय दाजुको नक्सा हालिरहेको रहेछ, कस कसको नक्सा हालेर हाम्रो एमएलए चाहिँ को भनेर त्यहाँ लेखिरहेको रहेछ. होइन म धन्यवादी छु, मेरो औकात पनि छैन होइन कि मेरो नक्सा वरिष्ठ नेताहरूको साइडमा लाएर हाम्रो एमएलए चाहिँ को हुने भनेर कुरा चर्चा होइन, म त्यसमा एकदमै आजको दिनमा इन्ट्रेस्टेड छुइनँ होइन. किनभने आज मैले जे हामीले पार्टीले जे गर्दैछ एउटा सेवाको मौकामा हामी अगाडि बढिरहेको छौँ होइन. भोलिको दिन एमएलए हुनु त के हो दाजु, आमा भोट दिएर त सबैजनाको त अधिकार हुन्छ. आजको दिन हाम्रो गोजीबाट गर्दाखेरि जहाँ पुग्नु सकेको छैन पनि उहाँहरूले बुझिरहेको छ, जहाँ पुग्नु सक्छ धन्यवादी छौँ होइन. भोलि त एमएलएको भयो भने त आमा दाजु हामी त के गर्नु, म त के गर्नु, आमा सबैजना यो एरियामा हामीले भोट दिएको थियो आउनु. आजको दिन जनताको जातिको सेवा गर्नेमा मात्रै हाम्रो फोकस छ,
यताउति फोकस छैन अनि जिएनएलएफ पार्टी एक एकै जग्गामा फोकस हुनुपर्छ हाम्रो पार्टीको काडरहरू विचाराहरू छोड्दै छोडेन अन्य पार्टी जस्तो होइन जहाँ प्रेसिडेन्ट छोड्यो पार्टी पनि भत्ताभुङ्गै हाम्रो जिएनएलएफ पार्टीको जन्मदाता सुभाष घिसिङज्यू त छैन बितेर जानुभयो तर पनि यो पार्टी बलियो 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 सो हाम्रो काडर बेस त्यस्तो खाले काडर बेस हो बुझ्नु भएन तर काडर बेस भन्दा पनि जुन चाहिँ हामीले अस्तिको इलेक्सनमा नि भनेको थियौँ आम जनता साधारण जनता गरिबभन्दा गरिब जनता उहाँहरूको चाहिँ माया चाहिँ हामीले धेरै जग्गा जग्गा समष्टि समष्टि होइन बजारमा यो 32 वार्डमा चाहिँ होइन उहाँहरूले के भन्दैछ आजको दिनमा भन्दाखेरि जिएनएलएफको विषयमा उहाँहरू सत्तामा छैन उहाँहरूको के दिनु छ तर आफ्नो बोझीबाट होइन उहाँहरूले यो काम गर्दैछ कहाँबाट पैसा पाएको छैन एमपी एमएलए कहाँबाट पैसा नीरजले पनि बिचाराले सरकारबाट त एक कन्ची पाएको छैन नीरज भाइले राजु भाइको 1 रुपियाँ पाएको छैन तर गोजीको पैसा ल्याएर लगायत हामी दार्जिलिङ ब्रान्चको होइन मै स्वयं अध्यक्ष गोजीको पैसा परिवारको पैसा हालेर हामीले एउटा समाज सेवा गर्दैछ त्यो चाहिँ आम जनताले स्पष्ट बुझेको छ कुरा बुझ्नु भयो आम जनताले स्पष्ट सो हाम्रो धरातल होइन यो कोभिडको अगाडिभन्दा पनि होइन आम जनताले चाहिँ एउटा माया एउटा एउटा के जागेको छ भन्दाखेरि चाहिँ नि यो भाइहरूले होइन जिएनएलएफमा 21 वर्ष यस्तो भयो उस्तो भयो नराम्रो भयो राम्रो भयो तर त्यसमा त हामी सौभागी थिएन नि त तर यो जिएनएलएफ जुन चाहिँ मोहन घिसिङको अन्डरमा फेज 2 नै भन्छु म यो जिएनएलएफमाथि आम जनताको होइन एउटा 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 के जागेको छ भन्दाखेरि चाहिँ एउटा विश्वास होइन अनि जहाँ जान्छौँ हामी आजको दिनमा एउटा चौरस्तामै वक जान्दा अस्ति लालकोठी नै जान्दा होइन जुन चाहिँ खाले हामीले रिस्पोन्स पाउँदैछ लालकोठीमै त्यहाँको स्टाफहरूले गेटदेखि लिएर खै हामी त सत्तामा आएको जस्तो पनि लागेको मलाई त क्या गेटदेखि लिएर भाइ आऊ न चिया खाऊ न अफिसदेखि लिएर त्यहाँ सबैजना भित्रै छ नि बुढोले जे गरेको भित्रै छ भन्ने एउटा हामीले सङ्ख्या होइन एउटा राम्रो पोजिटिभ जुन चाहिँ जिएनएलएफले पाएको थिएन हामीले त्यो पाउँदैछ अनि हामीलाई लाग्छ सेवाकै भावना हो अरू पोलिटिक्स यता त्यो 1 महिनाको कुरा हो राजु विष्ट नीरज जिम्बालाई जिताउँदाखेरि पनि 1 महिना लागेको थियो जो सरकार छ उहाँहरूले जिएनएलएफ पार्टी होइन लाई एउटा स्तर दिएको छैन होला कि हामी के नाप्दैनौँ भनेर उहाँको सोच विचार छ होला त्यो उहाँहरूको सरकारको त्यो सरकारको सोच विचार हो तर जिएनएलएफ पार्टी बिनै होइन यो पहाडमा होइन जिएनएलएफ पार्टी बिनै होइन यहाँ इलेक्सन जित्नु कि यहाँ सत्तामा आउनु अब चाहिँ हामी बिनै चाहिँ अलिकति कठिनै पर्छ भन्ने हाम्रो यो सोच विचार छ अनि हामीले यस्तै खाले फिडब्याकै पाउँदैछौँ सरकारले यहाँ दार्जिलिङमा चिफ मिनिस्टरले आउँदाखेरि स्टेज बनाउँछ होइन त्यो स्टेजमा कतिवटा छेउको दलहरूलाई बोलाइ पठाउँछ अलिकति टाढा भएको दलहरूलाई बोलाउँदैन अनि हामीलाई त्यो स्टेजमा बस्नु पनि इच्छा लाग्दैन अनि नबोलाएको पनि हामीलाई खुसी नै लाग्छ होइन 3-4 साल भयो यो हामीलाई बोलाएको छैन छेउमा हामी एकदमै खुसी छौँ किनभने जनताको माया होइन अनि जनताको यो जुन चाहिँ पोजिटिभ फिडब्याक अनि म सबै दलहरूलाई भन्छु कसलाई बोलायो कसलाई बोलाएन त्यसपट्टि नलागेर नयाँ दलहरू एकदमै वेलकम छ एसपी दाजुलाई हामीले म के पो यहाँ हाम्रो मदन तामाङज्यूको स्ट्याचु बनाउँदाखेरि हामीले सघाएको नीरज भाइले पनि पैसा दिएको मैले पनि पैसा दिएको उहाँलाई हामीले सघाएको किनभने एउटा सोसियल अर्गनाइजेसन थियो अनि उहाँहरूले एउटा नयाँ पार्टी डेमोक्रेटिक कन्ट्री हो यहाँ धेरै पार्टीहरू जन्मिनुपर्छ तर भोटको लागि मात्रै होइन हामी डाइरेक्ट आएर चाहिँ हामी यो पालि चाहिँ भोट यस्तो हुनु त्यस्तो हुनु त्यो नगरेर चाहिँ हामी जन्मेको किनभने यो समयमा कठिन समयमा सबलाई दुःख छ यति बेला सेवा गर्नु जन्मेको चाहिँ अझै भने राम्रो हुन्थ्यो भने जस्तो लाग्छ।